This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थेताल। प्राइम संवादमा आज हामी आमा अनि सन्तानका कुरा गर्छौं। आमालाई सन्तानले दिने सुख अनि सन्तानले दिने दुःखले घर परिवार र समग्र एउटा समाज नै कस्तो किसिमको मुहार देखाउँदैछ भन्ने प्रतीकात्मक एउटा उदाहरण पनि हुन सक्छ आजको बहस। प्राइम संवादमा आज हामीसँग सुस्त मनस्थिति अर्थात् डाउन सिन्ड्रोमका विषयमा कुराकानी गर्नका लागि शिला थापा हामीसँग हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि डाउन सिन्ड्रोम समाज नेपालको स्थापना गरेर त्यहाँ धेरै बालबालिकाहरूलाई कसरी सहज बनाउने उनीहरूको जीवनशैलीलाई भन्ने अध्यक्षका रूपमा रहेर काम गरिरहनु भएको छ। हामी आज धेरै कुराकानी गर्नेछौँ। डाउन सिन्ड्रोम के हो, यसले कस्तो किसिमको असर पार्ने रहेछ, सबैभन्दा ठुलो कुरा त डाउन सिन्ड्रोम भएका बालबालिकासँग सँगै बसेर उनीहरूको खुसीमा आफ्नो खुसी खोज्दै गर्दाखेरिका चुनौतीहरू के हुन्छन् भन्ने सन्दर्भ पनि हामीसँग जोडिनेछ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू। सत्यमलाई कस्तो छ? ठिक छ। अनि सत्यमसँगै बस्नुभएका अरू भाइ बहिनीहरूलाई? सबैलाई ठिक छ। अहिले कोभिडको बेलामा त्यति दुःख चाहिँ दिएको छैन जोस् उहाँहरूलाई। हजुर, घरैमा हुनुहुन्छ। हजुर, यहाँहरूले राख्नुभएका भाइ बहिनीहरू कसैलाई पनि कोभिड भएन? एक दुईजनालाई भएको थियो, तर उसको बुवा आमाहरूलाई भएको थियो, तर आमा बुवाहरू अलिकति बढी सचेत भएर उनीहरूलाई त्यति भएको छैन। हजुर, अब सत्यम जन्मिए पछाडिको यहाँले जुन दुःख पाउनुभयो, अप्ठ्यारो स्थिति रह्यो, त्यो धेरै ठाउँमा आइसकेका छन् ती कुराहरू, होइन? तथापि एउटा सुस्त मनस्थिति भएको बच्चा आफूसँग छ, उसको जीवन अब कस्तो छ त्यो चाहिँ मेरो हात मेरो परिवारबाट चाहिँ निर्धारण हुन्छ भन्ने कुराहरू तपाईलाई पढ्दाखेरि एकाएक त्यो महसुस जुन गर्नुभयो नि, त्यो थोरै सानो हामीलाई सेयर गरिदिनुहोस् न। त्यसपछि हामी यसका जनचेतना र पछिल्ला योजनाहरू कस्तो बनाउन सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। सत्यम 19 वर्ष अगाडि जन्मेको होइन, अहिले 19 वर्ष छ। अब त्यो बेलाको स्थिति एउटा आमालाई एउटा बच्चा जन्मिसकेपछि उसको डायग्नोसिस डाउन सिन्ड्रोम पनि 5 महिनामा भएको हो। त्यो बेलामा चाहिँ उसको मुटुमा समस्या देखिएर अनि ऊ डाउन सिन्ड्रोम पनि हो, उसको मुटुमा समस्या पनि छ भन्ने कुरो आयो। अब त्यो न्युज सुन्दा त अवश्य पनि सबै आमालाई उसको बच्चाको कुनै एउटा अवस्थामा जटिलता छ भन्ने कुरा आएपछि त सबैलाई त्यो अप्ठ्यारो लाग्ने, त्यो कहाँबाट खस्या जस्तो के भएको जस्तो हुने त सामान्य नै भइहाल्यो होइन। त्यसपछि तर त्यो सोच्ने टाइम नपाइकनै उसको 5 महिनामा इमिडिएटली ओपन हार्ट सर्जरीमा जानु पर्थ्यो होइन। अब उसको डाउन सिन्ड्रोम अवस्था भन्दा पनि बढी चाहिँ हामी परिवारलाई उसको त्यो मुटुको ओपन हार्ट सर्जरीसँग बढी चाहिँ चिन्ता थियो कि अब उसले अब डक्टरहरूको भर्सनमा यहाँ नगरेर इन्डिया लग्यौँ। अब उहाँ पनि एस्कर्ट्समा पनि अलिकति गाह्रो छ, उसलाई तपाईँहरूले एकदम ढिला ल्याउनु भयो। यस्तो ढिला कसरी ल्याउनु? 5 महिनामा पुर्याउँदा पनि ढिला भयो, किनभने यो त बाई बर्थ डायग्नोसिस हुने कुरा हो भन्ने कुराहरू डक्टरहरूले गर्नुभयो। त्यहाँ पनि गर्न मान्नु भएन एस्कर्ट्समा। अब तिमीहरू जे भए पनि हुन्छ भनेर दिन्छस् भने हामी अपरेसन चाहिँ गरिदिन्छौँ, तर हामी ग्यारेन्टी दिन सक्दैनौँ भन्यो। मेरो सासूले होइन त्यसो भन्ने हो भने म गर्दिनँ अपरेसन। अब फेरि फुच्चे खेलिरहेको थियो, बिरामी पनि देखिँदैन थियो, खालि उसलाई ब्रिदिङ प्रब्लम र ऊ ब्लुइस हुन थालेको थियो कि निलो निलो, त्यो चाहिँ बिचमा नै पुवाल्थ्यो, जसले गर्दा शुद्ध र अशुद्ध रगतको मिक्स भएर चाहिँ उसलाई अनि अब त्यो गाह्रो हुन थालिसकेको थियो। त्यसपछि मद्रास गयौँ होइन, त्यहाँ पनि त्यही भन्नुभयो। तर मैले डक्टरलाई पहिल्यै चाहिँ अब मुटु नै ठिक नभएर त मैले यसलाई फिर्ता लाग्दिनँ, जे हुन्छ भगवानको हातमा हुन्छ, तिमीहरू अपरेसन चाहिँ गर, बाँचे पनि ठिक छ नबाँचे पनि ठिक छ, त्यो मेरो आफ्नो कुरा भयो। तर तिमीहरू अपरेसन गर भनेपछि अपरेसन गऱ्यो, 8-9 घन्टा लाग्यो होइन, सर्भाइभ चाहिँ गऱ्यो। तर त्यसपछि पनि उसलाई भेन्टिलेटरमा 2-3 दिन राख्नुपर्छ भन्थ्यो, तर 24 घन्टा पछि नै उसले अक्सिजन आफै गर्यो। त्यसले गर्दा त्यहाँ त्यो आइसियुमा चाहिँ बस्यो 1-2 महिना मजाले, मद्रासमा बस्यो होइन। अब त्यो बिचमा आउने चुनौती, समस्या, मनको उथलपुथल होइन, आफ्नो सोच, त्यो त अब धेरै नै तलमाथि भयो नि। 3 महिना हामीले त्यहाँ बितायौँ इन्डियामा होइन। फाइनेन्सियली पनि कति खर्च भयो होला। दिल्ली पछि मद्रास पुग्यौँ बस्ने खाने, तर त्यो बिचमै ऊ लड्दै अब अहिले चाहिँ
ठिक छ 19 उसको वर्षको 19 भइसकेको वर्ष छ। भयो उसको अब आफ्नो यो- लाइफस्टाइल उसले मजाले बिताइरहेछ यो बीचमा तपाईँले हार्टको सर्जरी गरेर त आउनुभयो, स्वस्थ पनि भयो। यो बीचमा उसको लालन पालन गर्दाखेरि सहज यहाँले छोरी पहिला हुर्काइसक्नु भएको थियो, छोरी हुर्काउन जस्तो त सहज भएन। यो आफ्ना कुराहरू भन्न नसक्ने, महसुस गराउन नसक्ने सन्तानलाई आफूले महसुस गरिदिँदा बीचमा अप्ठ्यारो चाहिँ के हुने रहेछ? अब उसले भनेको कुरा भन्न नसक्दा पहिला एउटा म के करेक्सन गरौँ यहाँ भने स्वस्थ मनस्थिति चाहिँ अहिले हामी भन्दैनौँ होइन, बौद्धिक अपाङ्गता भनेर भनिन्छ। डाउन सिन्ड्रोमलाई पनि नेपाल सरकारले चाहिँ बौद्धिक अपाङ्गताभित्र राखेको छ। त्यसैले यो स्वस्थ मनस्थिति भन्ने वर्ड चाहिँ इन्टरनेसनल्ली नै हटिसक्यो कि। अब डिसेबिलिटी त हो होइन, जुन अब यहाँहरूलाई थाहा छ छैन, नेपाल सरकारले 10 प्रकारको अपाङ्गताभित्र चाहिँ नि बौद्धिक अपाङ्गता राखेको छ। त्यसैले तर यहाँले भने जस्तो हो, आफ्नो कुरा उसले व्यक्त गर्न नसक्दाखेरिको चुनौतीहरू त धेरै नै हुन्छ। कहिलेकाहीँ अब उसले के भन्न खोजिरहेछ, जस्तो म घरमा वरिपरि छु भने सायद मैले छिटो बुझ्छु होला, अब म अहिले भइनँ र उसले केही भन्न खोज्यो भने अरू कोही नयाँ केयररहरू राख्यौँ भने उसले भन्न खोजेको कुराहरूले बुझ्दैन। फेरि मेरो छोरा चाहिँ भर्बल्ली पनि छैन, उसले चाहिँ बडी ल्याङ्ग्वेज मात्रै युज गर्छ होइन, मोस्टली इसारा गर्छ या देखाउँछ त्यो चिजहरू, ऊ मुखले चाहिँ भन्दैन यो मलाई चाहियो भनेर। अब त्यसले गर्दाखेरि सानो हुँदाखेरि त हुर्काउनलाई छोरी भइसक्या भएर उसलाई त्यो ठुलो बनाउनु समस्या भएन, तर ओपन हार्ट गरिसक्या भएर डक्टरले विभिन्न प्रिकसन्सहरू दिएको थियो होइन, जस्तो खानेकुराहरूमा पनि उसलाई एकदम गिलो बनाएर या ब्लेन्डर गरेर खानिदिनु पर्ने जस्तो कुराहरू होइन, एक्सर्साइजहरू। तर कस्तो हुँदो रहेछ भने यो अब यिनीहरूलाई चाहिँ नि स्वावलम्बन बनाउन, इन्डिपेन्डेन्ट बनाउनलाई हामीलाई चाहिँ थेरापिस्टहरूको आवश्यकता पर्छ कि। जस्तो किनभने अब म अलिकति भनिसक्दा डाउन सिन्ड्रोम भनेकै एउटा क्रोमोजोम एक्स्ट्रा होइन, जसले गर्दाखेरि ऊ इन्टेलेक्चुअल डिसेबिलिटीमा गयो, उसको हरेक कुराहरू ढिला हुँदै गए। त्यसले गर्दाखेरि त्यो एउटा एक्स्ट्रा क्रोमोजोमले गर्दाखेरि उसको हिँडाइमा ढिला भयो, बोलाइमा ढिला भयो, अभिव्यक्त गर्ने फिलिङ्समा होइन, एक्सप्रेसमा, हरेक चिजमा सबै नै सामान्य केटाकेटीहरू व्यक्तिहरू भन्दा यो अवस्था भएको केटाकेटीमा ढिला भयो। त्यसले गर्दाखेरि हामीलाई त्यसको लागि चाहिने स्याहार सुसारमा गर्दै जाँदा चाहिँ फिजियोथेरापी, स्पिच थेरापी, जसले हिँड्नलाई अलि छिटो मद्दत गर्ने, एक्सप्रे हो, त्यस्ता कुराहरू नपाउँदा चाहिँ अलि अप्ठ्यारो चाहिँ भएको हो कि। हजुर, अब बच्चा गर्भमा रहँदाखेरि नै हुने यो एउटा प्रोसेस हो, यसलाई विभिन्न खालका परापूर्व कालदेखि त धेरै थरीका कुराहरू भनियो, अहिले आएर सरकारका तर्फबाट सोच र अवेरनेसका कार्यक्रमहरूका कारणले गर्दा परिवर्तन भएको छ। अब बीचमा थेरापीका कुराहरू आइसक्यो अनि जस्तै अब सत्यम लगायत अरू धेरै बालबालिकाहरूलाई यो थेरापी गराउन, उनीहरूको अनुकूलको थेरापी गराइदिने दक्ष जनशक्ति उत्पादन हुन त्यो चाहिँ समस्या भएको छ कि छैन? छ, एकदमै ठुलो समस्या छ। त्यसमा त हामी अकुपेसनल स्पिच थेरापीहरू त्यति सजिलो, त्यति इजी एक्सेसमा छँदै छैन, पाउँदैनौँ कि। त्यसैले हामीसँग जो शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई नै के भलिन्टियरहरू आएर एउटा टिप्सहरू या सानो कुराहरू यो एक्टिभिटी गऱ्यो भने अकुपेसनल भने यो मेन त अकुपेसनल अलि बढी चाहिने हुन्छ उनीहरूलाई, किनभने कसरी खाने, कसरी लुगा लाउने, लुगा लाएपछि टाँक कसरी लाउने, त्यो सानो कामहरू गर्न उनीहरूको फाइन मोटर फङ्सनहरू त्यति राम्रो हुँदैन, जसले गर्दा चाहिँ अकुपेसनल थेरापी पनि आवश्यक हुन्छ। तर हो प्रशस्त मात्रामा हामीलाई चाहिएको बेलामा अभाइलेबल चाहिँ छैन कि। कहिलेकाहीँ कुनै पाइयो भने पनि उहाँहरूको पनि समय हुँदैन, सबैजना हस्पिटलमा अकुपाई भएको हुन्छ होइन, जसले गर्दा एक्सपेन्सिभ भइदिन्छ। र त्यो प्रोफेसनल तरिकाबाट चाहिँ हामीले स्पिच अकुपेसनल बिहेभियर थेरापिस्टहरू यहाँ अझै धेरै त्यसको चाहिँ नि अवेरनेस त हुँदैछ, तर जनशक्ति चाहिँ दक्ष जनशक्ति चाहिँ अझै पनि गन्ने मात्रामा चाहिँ छैन क्या। हामीले त्यो औँलामा गन्ने मात्रै छन् जस्तो लाग्छ। हजुर, अब फरक उनीहरूसँग क्षमता होइन, परिवारसँग फरक दायित्व हुने भयो, सन्तानको अवस्था हेरिकन यो फरक दायित्व पुरा गर्नका लागि सरकारका तर्फबाट पहल कदमी कस्तो भएको छ? हाम्रो देशमा डाउन सिन्ड्रोमका बालबालिकाहरू कति छन्? उनीहरूको अवस्था सबैजना सहर केन्द्रित पनि छैनन्, ग्रामीण क्षेत्रमा बस्ने छन्, आमा बुवाले केयर गर्न नसक्ने अवस्थाका बालबालिकाहरू पनि धेरै छन्। त्यस्ताका लागि यहाँहरूले काम त सुरुवात गर्नुभएको छ। यो काम सुरुवात गर्दै गर्दाको चुनौती र सरकारको पक्षबाट भएका पहल कदमीका विषयमा केही बताइदिनुहोस् न।
अब सरकारको पक्षबाट पहिला हेरिकन नभएको भन्न छैन होइन इन्टरनेसनली पनि अलिकति अब इन्टेलेक्चुअल डिसेबिलिटी अनि क्रस कटिङ इस्युज डिसेबिलिटीहरूमा चाहिँ अलिक बढी फोकस भएर पोलिसी रिभ्यूहरू गर्ने पोलिसीहरू राम्रो बनाएका छन् होइन अब CRPDहरू जस्तो हाम्रो सरकारले अनुमोदन गरेको हो होइन कन्भेन्सन जुन चाहिँ अपाङ्गताको लागि मात्रै बोल्छ सबै कुराहरू छ तर के भने चुनौती चाहिँ फेरि कार्यान्वयन स्तरमा गएर चाहिँ अझै पनि धेरै नै चुनौती छ के त्यो कार्यान्वयन जुन भएका पोलिसीहरूमा भएको अधिकार संविधानमा भएका कुराहरू संविधान पनि रिभ्यू भएको छ अपाङ्गताको लागि मात्रै पनि आएको छ त्यसैले सरकारले प्रशस्त गरेको छ सामाजिक सुरक्षा भत्ता पनि अब पहिला थोरै थियो अहिले 1000 भए पनि बढाएको छ तर पनि अब अलिअलि त्यसमा चुनौती त छ तर पनि सरकारी पक्षबाट भइराखेको छ होइन नभएको होइन अब भविष्यमा अझै होला भन्ने म आश गर्छु किनभने म सुरुवात गर्दाखेरिको अवस्था र अहिलेको अवस्थामा ठुलो ऊ चाहिँ परिवर्तन चाहिँ भएको छ होइन हामीले पनि त्यो अवेरनेसहरू तर अब दूरदराजमा बस्नेहरूलाई चाहिँ सरकारले यो सुविधाहरू दिएको छ भन्ने कुराहरू अझै पनि ती परिवारहरूले थाहा पाउन सक्नु भएको छैन अवेरनेस चाहिँ प्रचुर मात्रामा पुगेकै छैन हामी जस्तो सानो सङ्घ संस्थाहरूले पुर्याउन पनि सकेका छैनौँ होइन जति चाहिने हो अब सहर केन्द्रित भएका विद्यार्थीहरू पनि मेरो त्यो दिवा सेवा केन्द्रमा उहाँहरूको चाहिँ पुनर्स्थापनाका कार्यक्रमहरू लिन आउन अझै सक्नु भएको छैन किनभने अब मेरो त्यो स्कुलमा यातायातको सुविधा छैन उहाँहरूले ल्याउने छोड्ने अनि सबैजनाले ल्याउन सहज पनि छैन त्यसले गर्दाखेरि सहरमै भएका केटाकेटीहरूलाई पनि चुनौती छ जुन चाहिँ नि हामी जस्तो सङ्घ संस्थाले उपलब्ध गराइराखेको छ फिजियो स्पिचहरू त्यो पनि उहाँहरूले समयमा लिन पाउनुहुन्न कि अब त्यसले गर्दाखेरि बाहिरतिरको त अनेक चुनौती भयो भौगोलिक चुनौती छँदैछ कतै कुनै एउटा ठाउँमा केन्द्रित आर्थिक रूपमा झन् चुनौती भयो होइन जस्तो फरक क्षमता फरक स्याहार फरक सबै भन्या जस्तो गरेर अब हामी सबै परिवारले त्यसरी कमाउनु पनि सक्दैन त्यो बच्चालाई हेर्न पर्ने हुन्छ सहयोगी व्यक्तिको आवश्यकता हुन्छ अब त्यो सहयोगी व्यक्तिमा पनि सरकारसँग पहल कदमी चाहिँ हुँदैछ होइन जस्तो अब मलाई अहिले छोडेर आउनु पर्यो भने मैले एकजना दिदीलाई राखेर आउनु पर्ने हुन्छ कि त्यहाँ नभए त उसलाई मैले छोड्न सक्दिनँ यस्तो कार्यक्रमहरूमा म आएर यसो दुई शब्द बोलेर अवेरनेस क्रिएट गरौँ भने पनि त्यो मौका पनि हुँदैन के हजुर डाउन सिन्ड्रोम भएको सन्तान जन्मिसकेपछि अब उसको लालन पालनमा लाग्ने खर्च समय र जुन हामी मानसिक रूपबाट गुज्रिन्छौँ त्यसको कुण्ठाहरू जे छ त्यो त निकै नै आघातपूर्ण भइहाल्छ होइन त्यस पछाडि उसको जीवनशैलीलाई लिएर पनि धेरै सचेत हुनुपर्ने उसले भन्न नसक्ने उसले अघि तपाईँले भनिसक्नु भएको छ सत्यमले पनि सबै आफ्ना कुराहरू भन्न सक्दैन यो कुराहरू बुझ्नका लागि परिवारको सपोर्ट परिवारको सँगै उसले पढ्दै गरेको स्कुलको सबै सम्पूर्ण रूपमा यो पूर्वाधारदेखि लिएर सबै कुराहरू मिल्नुपर्ने हुन्छ यसमा त निकै ठुलो चुनौती छ होला अब यसलाई कम गर्नका लागि चाहिँ केही तयारी गर्ने अथवा यो किसिमका कार्यक्रमहरू चाहिँ उत्पादन हुनुपर्छ भन्ने लगायतका कुराहरू अगाडि बढाउने त्यस्तो खालको पहल चाहिँ भएको छ कि छैन एकदमै त्यो पहल पनि भएको छ जस्तो अब एजुकेसनमा होइन शिक्षा सबैका लागि भन्छ अब यो केटाकेटीलाई कसरी शिक्षामा समेट्ने त होइन अब ठुलो हुँदै जान्छन् तर कुनै न कुनै क्षमता त उनीहरूमा निहित छ नि त्यो पत्ता लाउनु पर्यो त्यो परिवारको काम त्यो कम्युनिटीको काम त्यो विद्यालयको काम मेरो यो विद्यार्थीले या मेरो यो छोराले राम्रोसँग यो काम गर्छ जस्तो फर इक्जाम्पल उसले यहाँ राम्रोसँग कुचो लाउँछ उसको घरमा एकदम राम्रोसँग कुचो लाउँछ भने इम्प्लोइमेन्टको कुरामै पनि तपाईँहरूले पनि कुनै टाइममा उसलाई इम्प्लोइमेन्ट दिन सक्नुहुन्छ नि किन त्यो त अस्योर गर्न सक्छ परिवारले जहाँ ऊ जान्छ जहाँबाट उसले सेवा लिइराखेको छ होइन त्यसैले त्यस्ता कुराहरूमा पहल भइराखेको छ र व्यावसायिक विद्यालय उनीहरूलाई क्षमता अनुसारको व्यावसायिक विद्यालयको आवश्यकता छ भनेर नेपाल सरकारले त्यसमा पनि हामीले पहल गर्दै त्यो बन्दैछ होइन र अघि भनिहाल्नुभयो दक्ष जनशक्तिको थेरापिस्टहरूको त्यसमा पनि पहल हुँदैछ हामीलाई आवश्यकता पर्ने कुराहरूमा पहल पनि हुँदैछ र त्यो कुरा हामी भविष्यमा सायद त्यो अब इम्प्लिमेन्ट पनि हुन्छ कार्यान्वयन पनि हुन्छ पाउँछौँ र रोजगारीमा पनि अब यो कसरी चाहिँ नि उहाँहरूलाई समेट्ने जस्तो मेरो छोरा एकदम राम्रो मादल बजाउँछ होइन ऊ एकदम राम्रो साइकलहरू चलाउँछ ऊ एउटा काम फोकस भयो भने यो गर भने पनि यो कप यहाँ छ भने पनि उसलाई सधैँ त्यो कप त्यहाँ छ भन्ने कुरा थाहा भयो भने उसले त्यो कपको ठाउँ त्यही हो भनेर स्ट्रक्चर वर्क के जुन
त्यो माइक त्यही नै हुन्छ, यो कप यही नै हुन्छ, यो यही नै हुन्छ भन्ने कुरा उसले हेरेर त्यहाँ यसो अनुमान गर्यो भने त्यो काम चाहिँ अनि पर्फेक्ट किन त्यो काम पनि त मान्छेलाई सबैले लोकसेवा दिन सक्दैनन् नि। अनि हाम्रो बौद्धिक अपाङ्गता भएको केटाकेटीलाई कहाँ लोकसेवामा समेट्ने, कहाँ सरकारको त्यो प्रतिशत कोटामा समेट्ने होइन, जबकि लेखपढ गर्नै गाह्रो हुन्छ तर काम त गर्छन् नि। त्यसैले ती अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने भनेर हामीले त्यसको सेकेन्ड अप्सनहरू, सेकेन्ड थट्सहरू गभर्मेन्टहरूसँग कुरा भइरहेको हुन्छ, उहाँहरूको रिभ्यूमा राखिरहेको हुन्छौँ र त्यसरी उहाँहरूले सुन्ने र अब केही कार्यान्वयन पनि हुने प्रोसेसमा छ, अवश्य पनि हुन्छ होला भन्छु म। सत्यमले मादल मिठो बजाउँछ भन्नुभयो, अरू बालबालिकाहरू पनि त्यस्तै गुणयुक्त हुनुहुन्छ होला? एकदमै नाच्ने बजाउने होइन। अनि मेरो 3 जना विद्यार्थीहरू काम पनि गर्नुहुन्छ। यो कोरोनाले अहिले बन्द भएको छ उहाँहरूको काम होइन। एउटाले शेर्पा मलको कफी सपमा गर्थ्यो, उसको नाम परदेश अर्याल हो। अर्को 2 जना लुजा श्रेष्ठ र प्रितम विक हुनुहुन्थ्यो। उहाँहरू चाहिँ इन्टर्नसिप सकिसकेका थियो बेकरी उसमा, तर उहाँहरूले त्यो कामको लागि विद्यालयले सिकायो, घरमा सिकायो। हामीले सिल्भर माउन्टेन होटल म्यानेजमेन्टमा हाउसकिपिङको इन्टर्नसिप गरायौँ होइन। त्यो सबै ट्रेनिङ तालिमहरू उपलब्ध भएपछि उहाँहरू 3 जनाले ढुक्कले त्यो तालिम, अनि सरकारले पनि व्यावसायिक तालिम चलाएको थियो वेटर वेट्रेसको, हामीले पठाएको थियौँ जो बेकरीमा काम गर्न रेडी हुनुहुन्थ्यो। उहाँहरूको काम देखेर त्यहाँको मान्छेहरू पनि एकदम खुसी हुनुभएको थियो उनीहरूले गरेको देखेर कि मैले चाहिँ भिजिबल होस्, अलिकति उनीहरूले पनि काम गर्छन् है भनेर समाजले जानुन् भन्ने किसिमले। अब स्यालेरीको कुरा भन्दा पनि उहाँहरूले गरेको कामलाई चाहिँ बिस्तारै मान्छेले देखुन् र अरू धेरै ऊ जस्तै केटाकेटी अरू धेरैले पनि त्यो रोजगारको अवसर पाओस् भन्ने किसिमले उत्प्रेरित हुन सक्ने, घरमा हजुरआमाहरूलाई उहाँहरूले औषधि खानदिने टाइममा टेक केयर गर्ने, एकदमै त्यो लाग्छ उहाँहरूमा केही कमी छ जस्तो। हामी अब परिवारै या आफ्नो सन्तानै भएर नभनौँ, तर यहाँहरूलाई पनि हेर्दाखेरि मैले कोही लिएर आएर यहाँ बसेर उसले बसेको राम्रोसँग सामाजिक परिवेशमा घुलमिल भएको हेऱ्यो भने के नै परिवर्तन छ त उसमा, ऊ के फरक छ त? उसले पनि त्यही कपबाट पानी खान्छ, म पनि त्यही कपबाट पानी खान्छु। त्यसैले कहिलेकाहीँ फरक क्षमता पनि उनीहरूको लागि राम्रो जजमेन्ट हुँदैन कि। व्यक्ति हो नि त होइन। ऊ परदेश हो, मेरो छोरा सत्यम हो होला, उसमा चाहिँ नि एउटा एक्स्ट्रा क्रोमोजोम चाहिँ अवस्था छ। त्यसैले यसलाई एक त अवस्था पनि भनिन्छ होइन, व्यक्तिसँग आउने अवस्था। किनभने पहिला हाम्रो अपाङ्गताको सङ्घ संस्था भनेर भनिन्थ्यो कि, अहिले युएनले त्यसलाई चेन्ज गरेर ओपिडिएस भनेको छ, अर्गनाइजेसन कसको त अपाङ्गता अवस्था भएका व्यक्तिहरूको भने। त्यसैले यसरी सोच पनि हाम्रो परिवर्तन हुँदै गयो भने हामीमा धेरै पोजिटिभ भाइब्स आउँछ नि त होइन। अपाङ्ग भन्नासाथ सुरुमा अपाङ्गको छवि आइदिन्छ अनि धेरै बुवा आमाले आफ्ना सन्तानलाई जन्जिरले बाँधेर उसले गर्ने कार्यलाई चाहिँ सम्हाल्न नसकेको अवस्थाहरू पनि धेरै अझै पनि छ। ग्रामीण भेगमा त यो धेरै नै पाइन्छ। त्यस्तो ठाउँमा चाहिँ संस्था पुग्नका लागि अझै ढिला भइसकेको जस्तो हामीले देख्दाखेरि लाग्न सक्छ। यो बिचको प्रोसेस कस्तो हुन्छ, कसरी त्यहाँसम्म पुग्न सकिन्छ? उद्धार लगायत अब आश्रमसम्म ल्याउने अथवा थेरापिस्टसम्म लग्ने यो खालको प्रक्रिया चाहिँ कसरी अगाडि बढाइन्छ? परिवारले सन्तान पठाउन चाहन्छ चाहँदैन, के हुन्छ? होइन, संस्था पुग्न नसक्नु भन्दा पनि संस्था चाहिँ पुगेको हुन्छ होइन, नपुगेको होइन। जुन अघि हामी कुरा गर्दै आयौँ दक्ष जनशक्तिको कमी, त्यो संस्थामा काम गर्ने मान्छेहरूलाई चाहिने सर्भिसहरू चाहिँ नि हुनसक्छ त्यहाँ इम्प्लिमेन्ट गर्न नसक्दाखेरि ती केटाकेटीहरूको, किनभने अब जन्जिरले बाँध्ने केसमा प्रायः जसो चाहिँ उनीहरूको व्यवहारिक समस्या अलिक बढी हुनेहरूलाई ओटिजम पनि भनिन्छ, अरूमा पनि व्यवहारिक समस्या अलिक बढी आयो भने आमा बाउ बाध्य हुन्छन् बाँधेरै राख्न पर्ने, किन उसले वरिपरि छिमेकमा अप्ठ्यारो क्षति पुग्ला भनेर बाँध्छन्, नभए कोही आमा बाउ बच्चा बाँधेर राख्न त पक्कै पनि ऊ हुँदैन होला होइन। तर त्यो केसमा चाहिँ अब उनीहरूलाई चाहिने चाहिँ पुनर्स्थापना केन्द्रहरू हुन् क्या, त्यो केन्द्रहरू चाहिँ हामीले पुर्याउन सक्दैनौँ। र अभिभावकले चाहँदैन भन्ने कुरा होइन, कुनै त्यस्तो सङ्घ संस्था या हस्टेल भनौँ छ भनेदेखि चाहिँ केही समयलाई राखिदिएर ती
अरू एक्टिभिटिजहरू अरू थेरापीहरू उसलाई चाहिँ नि प्रयोग गरेर उसको त्यो व्यावहारिक समस्यालाई चाहिँ नि कन्ट्रोल गर्यो भने पछि लिएर जान पनि सक्नुहुन्छ होइन होइन परिवारले नपठाउने भनेको चाहिँ अब मैले जस्तै पनि त त्यहाँ हुन्छ कि हुँदैन सस्तामा हुन्छ कि हुँदैन भन्ने चिन्ता हुन्छ त्यो एकदमै यसलाई ठिक हुन्छ भने पनि परिवारले पठाउनु होला होइन तर मेरो केसमा म एज अ इन्डिभिजुअल भएर सोच्दा म चाहिँ पठाउन सक्दिनँ होला म पठाउँदा पनि पठाउँदिनँ होला हो म चाहिँ किनभने धेरै आउनुहुन्छ मका पनि अभिभावक हस्टेल छैन राख्न कति वर्ष भयो बच्चा भने 7-8 वर्ष अनि म भन्छु के तपाईँ हुन्जेल त यसले भोक लाग्यो भनेर तपाईँले थाहा पाउनु होला भात खान दिनु होला हस्टेल भने त हस्टेल हो नि कोही नभएपछि त उसको जीवनी त यसै पनि हस्टेल जस्तो छ घरभित्रै पनि होइन तपाईँ आमा बुवा जस्तो छिटो छ उसको भाषा बुझ्न त अरूले बुझ्दै नबुझ्लान् किनभने त्यति समय व्यतीतै गरे हुँदैन क्या अरूले भाइ बहिनीले पनि गरे हुँदैनन् क्या उनीहरूलाई पनि गाह्रो हुन्छ नि त बुझ्न त्यसैले अहिलेदेखि किन हस्टेल खोज्नुहुन्छ र म हस्टेल खोल्ने पक्षमा पनि छैन कि किनभने राख्नु अब यसै पनि सामान्य केटाकेटीलाई त राख्नु हुँदैन जो बिचरा व्यक्त गर्न गाह्रो छ उसलाई हस्टेलमा राखेर के गर्ने भनेर त कन्भिन्स गर्छु होइन तर पनि कहिलेकाहीँ सोध्छु अब दूर दराजमा बसेको ठाउँमा त्यो आमा बुवालाई रात दिन त्यो बानेर बस्ने भन्दा त त्यस्तो किसिमको हस्टेल भयो भने त ऊ खेल्थ्यो कुद्थ्यो उसकै जस्तो साथीहरूसँग बस्थ्यो उसकै जस्ता शिक्षक शिक्षिका जो उहाँहरूलाई सिकाउने हो उहाँहरूले आएर केही कुराहरू सिकाएर ऊ त्यसबाट बेनिफिट हुन्थ्यो होला भन्ने पनि एक मनमा आउँछ कि त्यो दूर दराजको केसमा चाहिँ तर अब हामी यी सहरी क्षेत्रमा बस्ने अभिभावकहरूले पनि हस्टेल खोज्दा चाहिँ कहिलेकाहीँ मन अलिकति आमा बाउलाई नै त्यो बोझ हो कि भन्ने एउटा फिलिङ्स के त्यस्तो किसिमको आउँछ र नराख्नुहोस् भन्छु तर यहाँले भने जस्तो त्यो ठाउँमै त्यो नजिकै खोल्न पायौँ भने चाहिँ त्यस्तो आश्रमै त नभनौँ उहाँहरूको लागि पुनर्स्थापना केन्द्रहरू त्यो राख्न पायौँ भने कमसेकम ऊ 5 दिन त्यहाँ बसे पनि 2 दिन चाहिँ घरमा गएर बस्यो भने आमा बाउसँग पनि बस्छ र त्यो 5 दिनमा उसले शिक्षा पनि सधैँ छोड्ने होइन त्यसरी चाहिँ अन एन्ड अफ गर्ने किसिमका केन्द्रहरू भयो भने चाहिँ अति आवश्यक पनि छ त्यो त्यसमा चाहिँ नि अब यो प्राइभेट सेक्टर निकायले पनि सहयोग गर्न सक्छ होइन कुनै किसिमको कुनै दूर दराजमा त्यस्तो एउटा कम्युनिटी होम बनाइदिन सक्छ जहाँ चाहिँ नि ती दक्ष जनशक्ति जुन आवश्यकता छ त्यो हामीले त्यहाँ प्रयोग गरेर उहाँहरूको व्यावहारिक समस्याहरूलाई जुन प्युबर्टी हुँदाखेरि अलि बढी व्यावहारिक समस्याहरू हुन्छ होइन त्यहाँ चाहिँ नि अवेरनेस काउन्सिलिङ र सर्भिस प्रोभाइड गर्न सक्ने र त्यसमा गभर्मेन्टले पनि सहयोग गर्छ जस्तो लाग्छ आजकल परिवारले यो समयमै डायग्नोस भयो भने जस्तै मेरो बच्चालाई डाउन सिन्ड्रोमको लक्षणहरू देखिएको छ भन्ने कुराहरू थाहा पायो भनेदेखि केही हदसम्म अरू भित्री केही डिजिजहरू छ अथवा केही छ भनेदेखि उपचार हुन सक्ने भयो कतिपयको त त्यो उपचार को अवस्थासम्म पुग्न नसक्ने थाहै नपाइदिने अझ हाम्रो त के पनि छ भने समाजमा कोही अलि ढिलो मुभमेन्ट गर्छ कसैले त्यसमा फरक पर्दैन यसको बाउआमा कोही यस्तै ढिलो भएको थियो भन्ने पनि हुन्छ हो यस्ता कुराहरूले गर्दाखेरि पनि इफेक्ट परिरहेको हुन्छ होला हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अब जाँदा जाँदै डाउन सिन्ड्रोम भएका बालबालिका र उहाँहरूको परिवारलाई सँगसँगै राष्ट्रका नाममा तपाईँले केही भन्नु छ भने भन्न सक्नुहुन्छ अब राष्ट्रको नाममा भन्दा पनि हामी जहाँ जे जति गरिराखेका छौँ परिवार बिना चाहिँ नि यिनीहरूको हक अधिकार सुनिश्चित गर्न सम्भव छैन होइन त्यसैले म चाहे रुकुम बसुँ चाहे रोल्पा बसुँ चाहे जाजरकोट बसुँ मेरो छोराको अधिकार मेरो छोराछोरी जसमा डाउन सिन्ड्रोम अवस्था बौद्धिक अपाङ्ग अवस्था या अरू कुनै छ उनीहरूको अधिकार चाहिँ यो हो यो चाहिँ नि अधिकार दिनुपर्छ तिमीहरूले भनेर हाम्रो त्यहाँ स्थानीय निकाय होला के होला होइन त्यहाँ गएर चाहिँ बारम्बार भन्नुपर्छ कि लुकाउनु चाहिँ भएन लुकाउने प्रवृत्ति धेरै कम त भएको जस्तो लाग्छ होइन तैपनि सामाजिक प्रतिष्ठाले अझै पनि लुकाउने परिवारहरू हुनुहुन्छ भने नलुकाउँदा चाहिँ परिवारलाई पनि फाइदा सन्तानलाई पनि फाइदा सबैलाई फाइदा हुन्छ र यसको हक अधिकार सरकारले के दिइरहेछ भनेर ज्ञान पनि हुन्छ र त्यो दिएको हक अधिकारमा यो त मिलेन भनेर हामी बहस पनि गर्न सक्छौँ कि त्यसैले साक्षात्कार आफू पनि हुन पर्यो कि त्यो बच्चा आइसक्यो आएपछि के रहेछ त डाउन सिन्ड्रोम यो कतिसम्म हुनसक्छ यसका अधिकारहरू के छन् होइन घरमा कोही न कोही परिवार नभए पनि अनि ती अपाङ्ग अवस्था भएको व्यक्तिहरूले गर्न सक्ने कुराहरू के छ भन्ने कुरामा चाहिँ आफू अलिकति शिक्षित त्यो शिक्षित हुने क्रममा कुनै सङ्घ संस्थाले केही कार्यक्रम आयोजना गर्ला कुनै सरकारले आयोजना गर्ला त्यसमा चाहिँ नि सहभागी पनि हुन परेर ज्ञानै हो सबैभन्दा ठुलो ज्ञान र नलुकाएर अगाडि आयो भने त्यति गाह्रो हुन्छ जस्तो परिवारलाई लाग्दैन जब लुकाएर बस्छौँ हामी घरमा अनि एकदमै गाह्रो हुन्छ अनि
घरमा त्यो किसिमको शान्ति पनि हुँदैन कि हजुर। त्यसले हस्, गर्दाखेरि सबैले कार्यक्रममा त्यही आइदिनु भयो। डाउन सिन्ड्रोम भएका यहाँसँग रहनुभएका सबै भाइ बहिनीहरूको स्वास्थ्य लाभ र उहाँहरूको प्रगतिको हामी कामना गर्दछौँ र यहाँले जुन किसिमको इनिसिएसन लिनुभएको छ यो क्षेत्रमा म केही काम गर्छु, यो क्षेत्रलाई अलिकति माथि उठाउन सहयोग गर्छु भनेर त्यसका लागि पनि हार्दिक शुभकामना छ। धेरै धेरै धन्यवाद। म यहाँ आएर केही बोलेँ, यो चाहिँ अवेरनेस नै हो, त्यसको लागि एकदमै धन्यवाद प्राइम टेलिभिजनलाई। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले प्राइम संवादमा डाउन सिन्ड्रोम कस्तो हुन्छ र यसका कारणले गर्दाखेरि समाजमा कस्तो किसिमको चुनौती छ, त्यो चुनौती समाधानका लागि हामी आफै उठ्नुपर्छ, परिवार आफै उठ्नुपर्छ र आफ्ना सन्तानलाई जसरी भए पनि साक्षात्कार बनाउनेतर्फ लाग्नुपर्छ भन्दै गर्दाखेरि यसमा सरकारी पक्षबाट हुने जनशक्ति निर्माण लगायतका पक्षहरूमा चाहिँ हामी कोही पनि चुक्नु हुँदैन भन्ने सन्दर्भमा रहेर कुराकानी गर्यौं। प्राइम संवादको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।